आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ यो भिडियोमा हामीले आज दुई हजार छ माघ एक गते बुधबार प्रकाशित भएका गोर्खापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ गोर्खापत्र दैनिकको ज्ञान सागर पृष्ठमा विभिन्न महत्त्वपूर्ण समसामयिक लगायतका वस्तुगत प्रश्नोत्तरहरू प्रकाशित भएका छन् सुरु गरौँ पहिलो प्रश्नबाट पहिलो प्रश्न रहेको छ प्रदेश तिनको सभा बैठकले प्रदेशको नामाकरण के गरेको छ यसको सही उत्तर रहेको छ बागमती बाग न, बागमती होइन रहे रह रहे बागमती रहेको छ र स्थायी राजधानी हेटौडा रहेको छ विक्रमसभा दुई हजार छिहत्तर पु सत्ताइस गते यो सम्बन्धी निर्णय गरेको थियो प्रदेशसभाले प्रदेशसभा बैठकद्वारा दुई तिहाईभन्दा बढी मतका साथ बागमती र राजधानी हेटौडा पारित भएको थियो नाम बागमती राख्ने प्रस्ताव चाहिँ सर्वसम्मतिले पारित भएको थियो दोस्रो प्रश्न इरानी सैन्य कमान्डर कासिम सुलेमानी अमेरिकी आक्रमणमा मारिए पश्चात इराक स्थित अमेरिकी सैन्य अखडामा इरानद्वारा ब्यालेस्टिक क्षेप्यास्त्र प्रहार कहिले गरिएको हो सन् दुई हजार बिस जनवरी आठमा इरानले ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो अमेरिकी सैन्य अखडामा भने सन् दुई हजार बिस जनवरी तिनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा बगदादमा भएको एक ड्रोन हमलामा इरानी जनरल कासिम सुलेमानी मारिएका थिए तेस्रो प्रश्न इरानमा युक्रेनी विमान बोइङ सात सय सडतिस आठ सय कहिले दुर्घटनाग्रस्त भएको थियो सन् दुई हजार बिस जनवरी आठमा भएको थियो तेहरानको इमाम खामेनी विमानस्थलबाट उडेको सो विमान उड्ने बित्तिकै दुर्घटनाग्रस्त भएको थियो विमानमा एक सय सडसठी यात्रु र नौजना चालक दलका सदस्य रहेका थिए पाकिस्तानको लाहोरी स्थित उच्च अदालतले पूर्व राष्ट्रपति परवेज मुशरफलाई सुनाएको मृत्युदण्डको फैसला कहिले बदर गरेको हो सन् दुई हजार बिस जनवरी तेह्रमा उच्च अदालतले उक्त मृत्युदण्ड सम्बन्धी फैसलालाई बदर गरेको थियो विशेष अदालतको कानुनी प्रक्रियालाई असंवैधानिक भन्दै उच्च अदालतले मुशरफमाथिको सजाय बदर गरेको थियो विशेष अदालतले सन् उन्नाइस दुई हजार उन्नाइस दिसम्बर सत्रमा मुशरफलाई देशद्रोहको मुद्दामा दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको थियो भने उक्त विशेष अदालतको फैसलालाई सन् दुई हजार बिस जनवरी उच्च अदालतले खारेज गरेको छ बदर गरेको छ मुशरफले सन् दुई हजार एकदेखि दुई हजार आठसम्म राष्ट्रपतिको कार्यभार सम्हालेका थिए मुशरफले आफ्नो कार्यकाल लम्बाउन दुई हजार सातमा संविधान निलम्बन गरेर आपतकाल घोषणा गरेका थिए आफूमाथि महाअभियोग लाग्ने डरले मुशरफ दुई हजार आठमा राजीनामा दिएका थिए उनले भने सन् दुई हजार तेह्रमा पाकिस्तानी मुस्लिम लिग नवाज सर सरकारमा आएदेखि उहाँ विरुद्ध मुद्दा दायर गरिएको थियो र पाँचौँ प्रश्न पहिलो बालमैत्री गाउँपालिका घोषित हुन सफल गाउँपालिका कुन हो मनहरी गाउँपालिका मकवानपुर रहेको छ देशभरका चार सय साठी गाउँपालिका मध्ये मनहरी गाउँपालिका पहिलो बाल बालमैत्री स्थानीय शासन पद्धति अवलम्बन गर्ने गाउँपालिका बनेको छ गाउँपालिका स्तरमा मनहरीलाई दुई हजार क्षेत्र पुस अठाइसमा पहिलो बालमैत्री गाउँपालिका घोषित गरिएको थियो हात्ती हात्तीपोलोक प्रतियोगिता दुई हजार छ्यात्रको उपाधि कसले जितेको छ खैरहरनी नगरपालिकाले जितेको छ उपविजेता रत्न नगरपालिका नगर रहेको छ विक्रमसम्म दुई हजार छ्याहत्तरमा प्रदान गरिने पहिचान सम्मानबाट सम्मानित स्रेष्टा को हुनुहुन्छ खगेन्द्र सङ्ग्रौला यो चाहिँ महत्त्वपूर्ण रहेको छ विक्रमसम्म दुई हजार छ्याहत्तरमा प्रदान गरिने पहिचान सम्मानबाट सम्मानित स्रेष्टा हुनुहुन्छ खगेन्द्र सङ्ग्रौला यो सम्मान पाँच पाँच वर्षमा प्रदान गरिन्छ भने सम्मानको राशि चार लाख दुई हजार दुई सय रुपियाँ रहेको छ बाइसौँ विश्वकप फुटबल दुई हजार बाइसको लोगो कहिले सार्वजनिक गरिएको हो दुई हजार उन्नाइस सेप्टेम्बर तिनमा लोगो सार्वजनिक गरिएको छ सन् दुई हजार बाइसको विश्वकप फुटबलको आयोजक राष्ट्र कतार छ भने प्रतियोगिता सन् दुई हजार बाइसको नोभेम्बर एक्काइसदेखि डिसेम्बर अठारसम्म कतारमा सञ्चालन हुँदैछ नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चिनद्वारा सञ्चालित अपरेसनलाई के भनिन्छ चार्ली फोक्स्टर रहेको छ चार्ली फोक्स्टर चाहिँ विशेष गरी सयभन्दा बढी चिनिया नागरिकहरूलाई अस्ति भर्खर पक्राउ गरिएको थियो उनीहरूलाई पक्राउ गर्न नेपाल प्रहरीद्वारा चालिएको अपरेसनलाई चार्ली फोस्टर भनिन्छ चार्ली फोक्स्टर भनिन्छ जसौँ प्रश्न राष्ट्रिय वनस्पति उद्यान र रा राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेको छ गोदावरी ललितपुरमा रहेको छ विक्रमसम्म दुई हजार उन्नाइस कार्तिक बाह्रमा शाही वनस्पति उद्यानका रूपमा स्थापित यो उद्यान बैसठी त्रिसठीको आन्दोलन पश्चात राष्ट्रिय वनस्पति उद्यानका रूपमा नामाङ्कित गरिएको थियो यस उद्यानमा हाल पाँच सय पचहत्तर प्रजातिका फुल दुई सय नब्बे प्रजातिका पङ्क्षी र दुई सय पचास प्रजातिका पुतली एवं अनगिन्ती वनस्पतिहरू रहेका छन् यहाँ रहेको राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला सन् उन्नाइस सय स्थापना भएको थियो भने यसमा फुल फुल्ने र नफुल्ने गरी एक वनस्पतिका नमुनाहरू राखिएको छ एघारौँ प्रश्न कुँजी बजारको नियामक निकाय धितुपत्र बोर्डको अध्यक्षमा को, को नियुक्त भएका छन् भीष्मराज ढुङ्गाना नियुक्त हुनुभएको छ गोल्डकास्ट डट कमद्वारा हालै प्रकाशित प्रतिवेदन अनुसार सन् दुई हजार सोह्रदेखि दुई हजार उन्नाइससम्मको दशकै प्रेरणादायी व्यक्तिको सूचीमा उत्कृष्ट स्थानमा रहन सफल नेपाली चेली को हुनुहुन्छ पुष्पा बस्नेत हुनुहुन्छ सामाजिक अभियन्ता बस्नेतले जेल जीवन बिताइरहेका आमा बाबुका सन्ततिहरूको पालन पोषण एवं शिक्षामा कार्य गर्दै आउनुभएको छ उहाँ सिएनएन हिरोका साथै सिएनएन सुपर हिरो अवार्डबाट पनि सम्मानित हुनुभएको छ नेपाल जनप्रशासन सङ्घको अध्यक्षमा कसलाई नियुक्त गरिएको छ कृष्णहरि बासकोटा चौधौँ प्रश्न ओमनका सुल्तान काबुस बिन सहिद अल सहिदको निधन कहिले भएको हो सन् दुई हजार बिस जनवरी दसमा पन्ध्रौँ प्रश्न अरब राष्ट्रहरूबिच आर्थिक राजनैतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो सन् उन्नाइस सय पैँतालिस मार्च बाइसमा अरब लिगको स्थापना भएको छ यसको प्रधान कार्यालय इजिप्टको राजधानी खायरोमा हालै भीषण आगलागेको चपेटामा परेको अस्ट्रेलियामा सबैभन्दा बढी प्रभावित क्षेत्र कुन कुन हुन् न्यू साउथ नेल्स र भिक्टोरिया सबैभन्दा बढी प्रभावित भएका छन् अस्ट्रेलियामा सन् दुई हजार उन्नाइसको सेप्टेम्बरदेखि सुरु भएको भीषण आगलागी कारण झन्डै चौरासी लाख हेक्टर जङ्गल जल्न पुगेको छ अस्ट्रेलियामा सन् दुई हजार नौमा पनि यस्तै भीषण आग लागि भएको थियो नेपालमा पेट्रोल पम्प र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो विक्रमसम्म दुई हजार एकात्तर असोच तेह्र गतिदेखि यो स्वचालित मूल्य प्रणाली लागू गरिएको छ हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल देवघाट कुन कुन नदीको सङ्गमस्थलमा रहेको छ कालीगण्डकी र त्रिशुली नदीको सङ्गमस्थलमा रहेको छ चितवन नवलपुर र तनहु जिल्लाको सङ्गमस्थलमा अवस्थित यो ठाउँ नारायणगढ बजारदेखि करिब सात किलोमिटर उत्तरमा रहेको छ दामोदर कुण्डबाट बगेर आउने कालीगण्डकी र गोसाई कुण्डबाट बगेर आउने त्रिसुलीसँगै सेती मर्स्याङदी दराउदी मादी लगायतका नदी पनि मिसिएर यहाँ आइपुग्ने गर्दछन् यहाँ स्नान गर्नाले ठुलो यज्ञ गरेको गाईदान गरेको चार धर्म तीर्थ गरेको भन्दा धेरै पुण्य मिल्ने विश्वास रहेको छ त्यहाँ माघे सङ्क्रान्ति वैशाख सङ्क्रान्ति ठुली एकादशी बाला चतुर्दशी लगायतमा मेला लाग्ने गर्दछ जलवायु परिवर्तन पर्वत र मानवीयताको भविष्य शीर्षकमा विश्वस्तरीय सगरमाथा सम्वादको आयोजना कहिले गरिने भएको छ सगरमाथा सम्वादको आयोजना विक्रमसम्म दुई हजार छैत बिसदेखि बाइसमा आयोजना गरिँदैछ जलवायु परिवर्तन पर्वत र मानवीयताको भविष्य विषयमा यो चाहिँ संवादको आयोजना गरिँदैछ नेपालले चिनका सात बन्दरगाह चारवटा सामुद्रिक र तिनवटा सुक्खा बन्दरगाह उपयोग गर्न पाउने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा आएको हो यो चाहिँ महत्त्वपूर्ण रहेको छ सन् दुई हजार बिस जनवरी एकमा यो कार्यान्वयनमा आएको हो दुई हजार चौहत्तर भदौ एक्काइस गते नेपाल र चिनका महावाणिज्य सहसचिव स्तरीय बैठकले अन्तिम रूप दिएको पार्वन तथा यातायात सम्झौताको कार्यविधि प्रोटोकल अनुसार नै चिनका बन्दरगाह उपयोगको सुविधा नेपालले पाएको छ दुई देशबीच त्यो बेला भएको सहमति अनुसार नेपालले अन्तर्राष्ट्रिय व्यापारका लागि चिनका तियान्जिन सेन्जे लियान युग्याङ र झ्याङझियाङ सामुद्रिक बन्दरगाह तथा लान्जाओ लासा र सिगार सुक्का बन्दरगाह उपयोग गर्न पाउने भएको छ यसमा चाहिँ चारवटा सामुद्रिक बन्दरगाह छन् भने तिनवटा सुक्खा बन्दरगाह रहेका छन् बन्दरगाह बाहेक दुई देशबिच थप नाका प्रयोगमा पनि सहमति भएको छ जसअनुसार अबदेखि चिनतर्फ पारवानका लागि चिनतर्फ पारवाहानका लागि रसुवा कोदारी र यारी यारी हुम्ला रसुवा र कोदारी नाकाबाट द्विपक्षीय व्यापारका लागि किमाङथाङ्का नेचुङ भनेको कोराला र ओलाङ चुङ्गोला गरी छवटा नाका प्रयोग गर्न सकिनेछ यी नाकाहरू पनि परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण रहेका छन् नाका र बन्दरगा तपाईँहरूले सम्झिनुपर्ने हुन्छ चिनसँग छवटा व्यापारिक नाका रहेका भएका छन् अब रसुवा कोदारी र यारी त्यस्तै किमाथाङ्का नेचुङ र ओलाङ चुङ्गोला नेपालमा दर्ता भएका धुवानीका साधन अनुमति लिएर सिगातसेसम्म आउन जान सक्ने सहमति पनि भएको छ नेपाली नम्बर प्लेटकै गाडीहरू पनि सिगातसेसम्म जान पाउने भएका छन् प्रधानमन्त्री केपी शर्मा ओली दुई चैतमा चीन भ्रमणमा रहँदा दुई देशबिच पार्वन तथा यातायात सम्झौता भएको थियो राष्ट्रपति विद्यादेवी भण्डारीको दुई हजार छिहत्तर वैशाख दोस्रो तेस्रो हप्ता भएको चीन भ्रमणका क्रममा पारवाहन तथा यातायात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको थियो प्रोटोकलमा नेपालका तर्फबाट परराष्ट्र प्रदीप कुमार गेवाली र चिनका तर्फबाट यातायात मन्त्री लि छ्याङपिङले हस्ताक्षर गर्नुभएको थियो मुख्य गरी यो चाहिँ सन् दुई हजार सोह्रमा प्रधानमन्त्री केपी शर्मा ओली चिन भ्रमणमा जाँदाखेरि भएको सहमति थियो त्यो सहमतिको अहिले कार्यान्वयन भएको हो त्यसको अवधि रहेको हुन्छ सहमति कार्यान्वयन हुने अवधि सन् दुई हजार बिस जनवरी एकदेखि यो लागू भएर कार्यान्वयनमा आएको छ चा। अब छवटा चाहिँ बन्दरगाह नेपालले प्रयोग गर्नेछ चिनको चारवटा समुद्रिक तिनवटा सुक्खा गरेर सातवटा बन्दरगाह प्रयोग गर्नेछ भने छवटा व्यापारिक नाकाबाट नेपाल र चिन व्यापार हुनेछ एक्काइसौँ प्रश्न छोराको विवाहमा दुलाहाका बाबु जन्ती जान नहुने चलन कुन जातिमा रहेको छ दनुआरएसको उत्तर रहेको छ वाइफाईको पूरा रूप वायरलेस फिडिलिटी हो पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो विक्रमसम्म दुई हजार चौहत्तर साउन बाह्र गतिदेखि युएनडिपीको सहयोगमा बनाइएको यो एप्लिकेसन मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ रोबोट सञ्चालनमा ल्याउने पहिलो नेपाली ब्याङ्क कुन हो एसबिआई ब्याङ्क ब्याङ्कले दुई हजार चौहत्तर असार तेह्र गतेदेखि रोबोट सञ्चालनमा ल्याएको छ व्यावसायिक रूपमा पहिलोपल्ट प्रयोगमा ल्याइएको सो रोबोटको नाम परिरहेको छ त्यस्तै पच्चिसौँ प्रश्न सामान्यतया चल्ती र कुल निक्षेप खातामा कति अवधिसम्म कारोबार नभई खाता निष्क्रिय भएको मानिन्छ छ महिनाभन्दा छ महिना कारोबार नभएमा खाता निष्क्रिय मानिन्छ त्यस्तै बचत खातामा तिन वर्षसम्म कुनै कारोबार नभएमा निष्क्रिय भएको मानिन्छ राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार हाल विभिन्न ब्याङ्किङ संस्थामा सर्वसाधारणका झन्डै तिन लाख पचहत्तर हजार खाता निष्क्रिय रहेका छन् साथै यी खातामा दुई अर्ब पचास करोड रुपियाँ व्यवहारिसे रहेको छ ब्याङ्कहरूले सार्वजनिक रूपमा जानकारी गराउँदा समेत निक्षेपकर्ता वा उनका आफन्तले रकम नलगेमा बिस वर्षपछि यी खातामा रहेको रकम ब्याङ्किङ विकास कोषमा जाने व्यवस्था रहेको छब्बिसौँ प्रश्न राष्ट्र द्वारा प्रकाशित तथ्याङ्क अनुसार दुई हजार छिहत्तर कार्तिकसम्म बैङ्क तथा वित्तीय संस्थामा सर्वसाधारणको कुल ब्याङ्किङ खाता सङ्ख्या कति रहेको छ दुई करोड आ... बयानब्बे लाख खाता रहेका छन् नेपालको जनसङ्ख्याभन्दा बढी ब्याङ्क खाता पुगेका छन् सबै नेपालीको ब्याङ्क खाता भन्ने सरकारको नारा जस्तै दुई करोड बयानब्बे लाख ब्याङ्क खाता पुगेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ तथापि केन्द्रीय ब्याङ्ककै अध्ययनअनुसार एकै व्यक्तिको धेरै खाता भएकाले चालिस प्रतिशतभन्दा बढी नेपाली अझै ब्याङ्किङ पहुँच बाहिरै छन् यो तथ्याङ्क पनि तपाईँलाई महत्त्वपूर्ण हुनसक्छ राष्ट्र ब्याङ्कका अनुसार चालिस प्रतिशतभन्दा बढी नेपाली ब्याङ्किङ पहुँचभन्दा बाहिर छन् राष्ट्र ब्याङ्कको गत असोजको अध्ययनले नेपालमा ब्याङ्किङ पहुँच, ने पहुँच साठी दशमलव नौ प्रतिशत रहेको निष्कर्ष निकालेको छ नेपालका साठी दशमलव नौ प्रतिशत जनसङ्ख्या ले कुल दुई करोड बयानब्बे लाख खाता खोलेका छन् भन्न सकिन्छ यो तथ्याङ्क अनुसार ब्याङ्किङ पहुँच भनेको साठी दशमलव नौ प्रतिशत रहेको छ हालै कुन देशका राजकुमार दम्पतिले राजपरिवारको विशेष जिम्मेवारी त्याग्ने घोषणा गर्नुभएको छ बेलायत सन् दुई हजार बिस जनवरीमा राजकुमार ह्यारी र रा उहाँकी पत्नी मेगन मार्केलले राजपरिवारको विशेष जिम्मेवारी त्याग्ने घोषणा गर्नुभएको हो ह्यारी र मेगनको जोडीले ब्रिटिस राजपरिवारभित्र प्रगतिशील नयाँ भूमिका सिर्जना गर्न चाहेको र शीर्ष साई सदस्यको भूमिकाबाट पछि हटेको बताएका छन् राजकुमार ह्यारी राजकुमार चार्ल्स राजकुमार विलियम र रा उहाँका तीन सन्तानपछि बेलायतको राजगतिको छैटौँ रोलको रूपमा रहेका छन् र अठाइसौँ प्रश्न दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ हाइब्रिडाइजेसन भनिन्छ पर्यटनका लागि सँगसँगै भन्ने नाराका साथ नेपाल पर्यटन वर्ष कहिले मनाइएको थियो सन् दुई हजार एघारमा यससँगै सन् उन्नाइस सय अन्ठानब्बेलाई नेपाल भ्रमण वर्ष र सन् दुई हजार दुई तिनलाई गन्तव्य नेपाल वर्षका रूपमा मनाइएको थियो तिसौँ प्रश्न नेपालमा पहिलोपटक राष्ट्रिय जनस्वा स्वास्थ्य सर्वेक्षण कहिले गरिएको थियो नेपालमा पहिलोपटक सन ने सन् उन्नाइस सय छ्यानब्बेमा राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण गरिएको थियो नेपालमा सन् दुई हजार सोह्रमा पाँचौँ राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण सम्पन्न भएको थियो पाँचौँ स्वास्थ्य सर्वेक्षण अनुसार नेपालमा पाँच वर्ष मुनिका बालबालिका मध्ये छत्तिस प्रतिशत पुडकोपन सत्ताइस प्रतिशत कम तौल भएका र दस प्रतिशत ख्याउटे भएको देखिएको छ नेपालमा प्रत्येक पाँच पाँच वर्षमा स्वास्थ्य सर्वेक्षण गरिँदै आएको छ स्वास्थ्य क्षेत्रको महत्त्वपूर्ण तथ्याङ्कहरू उपलब्ध गराउने सर्वेक्षण रहेको छ राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण यो पनि अत्यन्तै महत्त्वपूर्ण सर्वेक्षण रहेको छ यो प्रत्येक पाँच पाँच वर्षमा गरिँदै आएको छ साथीहरू यी रहेका थिए आजको गोर्खापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू यी प्रश्नोत्तरहरू टङ्क बेसीले प्रस्तुत गर्नुभएको थियो आयोग युट्युब च्यानल हेर्दै गर्नुहोला यो भिडियोबाट म बिदा हुन चाहन्छु हस्त नमस्कार